मैले जानी बुझिकनै यो वर्षको अन्त्यमा रुपियाँ पैसासँगको हाम्रो सम्बन्धको बारेमा केही कुरा बाँड्ने प्रयास गरेको हुँ। कारण हरेक वर्षको अन्त्यतिर आएर हामीले केही न केही मूल्याङ्कन गर्नुपर्ने हुन्छ र नयाँ वर्षको लागि सपनाहरू विचारहरू हामी अपनाउने प्रयास गर्छौँ। म यो वर्षमा यो गर्नेछु त्यो गर्नेछु भन्ने कतिपटक न्यू इयर रेजोल्युसनदेखि लिएर म जीवनमा यो गर्न चाहन्छु भनेर गर्ने गर्दछौँ र त्यो वास्तवमा एक किसिमले राम्रो अभ्यास पनि हो। मूल्याङ्कन नगरिकन जीवन जिउँ भनेदेखि वर्षहरू आउँछन् जान्छन् र हेर्दा हेर्दै हामी बुढेसकालमा लागिसकेका हुन्छौँ। विशेष गरी अहिले जो हामी 20-30 वर्षदेखि लिएर 40 वर्षसम्मका व्यक्तिहरू छौँ भने पनि अझै पनि जीवनमा धेरै कुराहरू गर्न बाँकी नै छन्। 50 काटेर माथि लागिसकेका छौँ भनेदेखि त्यसपछि अहिलेसम्म जे जति गरेका छौँ त्यसैलाई पर्खाउनु पर्ने हुन्छ र 60 नागिसकेपछि चाहिँ 40-50 को दशकमा जे कुरो हामीले गरेका थियौँ त्यसपछि त्यसबाट फाइदा के भन्छ अहिलेसम्म छरेको जति पनि बिउहरू छन् त्यसको कटनी गर्ने र अन्तिममा बुढेसकालमा आफ्नो लागि र आफ्ना छोरानातीहरूको लागि एउटा आशिषमय व्यक्ति भएर यो संसारबाट बिदा लिने उद्देश्य नै हाम्रो हुनुपर्छ। र त्यसै कारण इसाई विश्वास जसरी परमेश्वरसँगको सम्बन्ध मानिससँगको सम्बन्धमा आधारित हुन्छ त्यस्तै किसिमले अर्को पक्ष हो रुपियाँ पैसासँगको सम्बन्ध। मानिससँगको सम्बन्धहरू त्यत्तिकै अचानक हुँदैनन्। तपाईँ र मैले निर्णय गर्नुपर्ने हुन्छ कि म मानिससँग एउटा तितोपना राखेको व्यक्ति बन्न चाहन्छु या मिठोपना भएको व्यक्ति बन्न चाहन्छु। मानिसहरूसँग सम्बन्ध राख्दाखेरि साथीभाइहरूसँग परिवारसँग सम्बन्ध राख्दाखेरि मलाई देखेर मानिसहरू हर्षित भएको म देख्न चाहन्छु अथवा मलाई देख्ने बित्तिकै मानिसलाई एलर्जी भएको देख्न चाहन्छु। यो ममा भर पर्ने कुरो हो, अरूमा होइन। मेरो श्रीमतीमा, मेरो छोरामा अथवा मेरा परिवारका अरू सदस्यमा होइन, ममा भर पर्छ। म मानिससँग कस्तो प्रकारको भावनामा कस्तो सम्बन्धमा जिउन चाहन्छु भन्ने कुरा मलाई थाहा हुन्छ र म त्यसै अनुसार अगाडि बढ्या हुन्छु। ममा मिठो आत्माले मानिससँग जिउन चाहन्छु भने मेरो जीवन मिठासले भरिएको हुन्छ। तर म मानिसप्रति एकदमै किसिमको तिरस्कारको भावनाले भरिएर जिउन चाहन्छु भने मेरो जीवन वास्तवमा भित्रबाटै तितोपनाले भरिएको हुन सक्छ। त्यस्तै किसिमले रुपियाँ पैसासँगको सम्बन्ध पनि छ मित्रहरू। रुपियाँ पैसासँग आर्थिकी कुराहरूसँग हामीले सही सम्बन्ध राख्न सक्यौँ भनेदेखि यसले जीवनलाई बडो आशिषमय बनाउँछ। तर रुपियाँ पैसासँग गलत सम्बन्ध हुन गएको खण्डमा यसले जीवन बडो दुःखदायी पनि बनाउन सक्छ। र अर्को कुरो बेला बखतमा हामी भनेको सुन्दछौँ, रुपियाँ पैसा केही पनि होइन र सम्पत्ति केही पनि होइन। वास्तवमा त्यो एउटा गलत वाक्यांश हो। यदि रुपियाँ पैसा केही पनि होइन थिएन भने आज लाखौँ नेपाली युवा युवतीहरू विदेशी भूमिमा आफ्नो आमा बाबुबाट अलग, छोराछोरीहरूबाट अलग, श्रीमान श्रीमतीबाट अलग भएर एउटा पारिवारिक सुखबाट अलग भएर त्यो रुपियाँ पैसाकै लागि दुःख गर्नु परेको छ। रुपियाँ पैसा केही न केही हो, छ, धेरै शक्ति छ रुपियाँ पैसामा। त्यसै कारण लाखौँ युवाहरू आज विदेशी भूमिमा पसिना बगाउन बाध्य भएका छन्। वास्तवमा जुन सुखको लागि उहाँहरू त्यो दुःख गर्दै हुनुहुन्छ नि, त्यो सुखबाट धेरै पटक जीवनभरिको लागि उनीहरू विमुख हुनुपर्छ। परिवारमा विखण्डन आउँछ। छोराछोरीहरू आमा बाबु बिना हुर्किएर पछि त चिन्दै नसक्ने अवस्थामा पनि पुग्या हुन सक्छन्। पैसा हो, धेरै कुरा गर्न सकिन्छ पैसाले। र तपाईँ र मेरै व्यक्तिगत जीवनमा पनि यदि एकदमै हामी निम्न वर्गको व्यक्ति थियौँ, मानिसलाई थाहा छ हामी विपन्न वर्गका हौँ भने हामीलाई बाटोमा भेट्दाखेरि पनि हामीले पहिला हजुर नमस्कार भनेर हात उचाल्नु पर्ने हुन्छ। तर त्यही व्यक्ति भोलि गएर अचानक त्यो सम्पन्न बन्न गएको खण्डमा त्यसपछि हिजो अस्ति तपाईँले हजुर नमस्कार भनेर कमै हात उचालेर नमस्कार गर्नुपर्ने ठाउँमा अरू नै व्यक्तिहरूले तपाईँले हात उचाल्नुभन्दा अगाडि नै आएर हजुर नमस्कार भनेर हात तपाईँकोतिर उठ्छन्। किन
तपाईँलाई इज्जत गरेको होइन, तर तपाईँसँग भएको सम्पत्तिको कारण हो। मनी स्पिक्स भनेर एउटा अङ्ग्रेजी भनाइ छ, पैसा बोल्छ नै। त त्यो चाहिँ पैसासँग भएको गलत सम्बन्धको परिणाम हुन्। र बेला बखतमा हामी लक्ष्मीप्रसाद देवकोटाको उखान पनि घटना पनि भन्छौँ। उहाँलाई एकपटक जाँदाखेरि त्यहाँको भोज भतेरमा शराब दाल भातहरू मासुहरू सबै आफ्नो सुटलाई लगाइदिएर आफू खान छोडेर, किन भन्दाखेरि त तिमीहरूले मलाई दिया हो र, यो त मेरो सुटलाई पो दिया हो भनेर। त्यो चाहिँ दार्शनिकहरूले मात्रै गर्न सक्छन्। हामी साधारण जीवन जिउने व्यक्तिले त्यस्तो गर्न थाल्यो भने हामी बाँच्नै सक्दैनौँ, हामीलाई ठाउँ नै हुँदैन। विद्वानहरू दार्शनिकहरू चाहिँ त्यसरी जिउनु चाहन्छ। हामीलाई पैसा चाहिन्छ दैनिक जीवनमा जीविकोपार्जनको लागि, बाँच्नको लागि, समाजमा शिर ठाडो पार्नको लागि पनि हाम्रो शरीरमा लुगा हुनुपर्छ, बस्ने ओत ठाउँ हुनु पर्यो र पेटमा खानको लागि चारो हुनु पर्यो। र त्यसपछि मात्रै समाजमा हामीलाई बस्न सजिलो हुन्छ। त्यसै हिसाबले बाइबलीय दृष्टिकोणबाट हामीले आर्थिक कुराहरूलाई राम्रोसँग हेर्न सक्यौँ, बुझ्न सक्यौँ र त्यसपछि ती रुपियाँ पैसासँग सही सम्बन्ध कायम गरेर अगाडि गयौँ भनेदेखि ख्रिस्टियन जीवन अझ रहर लाग्दो हुन्छ र भौतिक हिसाबले मानवीय जीवन पनि अर्थपूर्ण हुन्छ। समाजमा बस्दाखेरि, उड्दाखेरि, बाहिरभित्र गर्दा पनि परमेश्वरले हामीलाई अझ प्रभावशाली तरिकाले चलाउनुहुन्छ पैसासँग सही सम्बन्ध भएको खण्डमा। त्यसैको सिलसिलामा आज पनि म एक दुईवटा स्लाइडहरू यहाँको सामनेमा राख्न चाहन्छु। बाइबलीय समृद्धिको बारेमा कुरा गर्दाखेरि हामीले तेस्रो यूहन्नाको 2 पदलाई आधार बनाएर आत्मिक, शारीरिक र भौतिक समृद्धि परमेश्वरको इच्छा हो भन्ने कुरालाई यो पदले यसरी भन्छ, प्रिय मित्र, म प्रार्थना गर्दछु कि सबै कुरामा तिम्रो भलो होस् र तिम्रो स्वास्थ्य ठिक रहोस्, तिम्रो आत्मिक जीवन ठिक छ भन्ने म जान्दछु। अब यो वाक्यांशलाई उल्था गर्दाखेरि, यो पदलाई व्याख्या गर्दाखेरि धेरै व्यक्तिहरूले के भन्छन् भने यो त एउटा साधारण पत्राचार गर्दाखेरि विश हो, यो के भन्छ, एउटा शुभेच्छा मात्रै हो, यो चाहिँ परमेश्वरको आज्ञा होइन, यो परमेश्वरले नै यस्तो हुनु नै पर्छ भनेको होइन भनेर कतिपटक यो आर्थिक कुराहरू सम्बन्धी विश्वासीहरूमा परमेश्वरीय आशिष आउनुपर्छ भनेको कुरालाई स्वीकार नगर्नेहरूले यसलाई चाहिँ साधारण यो त पत्राचारको भाषा हो भनेर भन्छन् भने पावलले 2 कोरिन्थी 9:8 बडो स्पष्टसँग भन्नुहुन्छ, परमेश्वरले तिमीलाई हरेक आशिष प्रशस्त मात्रामा दिन सक्नुहुन्छ। यो विशफुल थिङ्किङ होइन, यो कन्भिक्सन हो, यो प्रेरितीय प्रकाश हो। पावल प्रेरितले पवित्र आत्माको प्रेरणाबाट लेख्दै हुनुहुन्छ र जसरी यूहन्नाले पनि पवित्र आत्माको प्रेरणाबाटै गायासलाई तिम्रो आत्मिक, शारीरिक, भौतिक समृद्धि प्रभुको इच्छा हो, त्यसै कारण म प्रार्थना गर्दैछु भन्नुभएको छ भने पावलले पनि भन्नुहुन्छ परमेश्वरले तिमीहरूलाई हरेक आशिष प्रशस्त मात्रामा दिन सक्नुहुन्छ ताकि तिमीहरूसित सधैँ नै हरेक कुरा प्रशस्त होस् र हरेक असल कामको निम्ति तिमीहरूले प्रशस्त मात्रामा दिन सक। अनि हिब्रू 13:5ले अर्थपूर्ण तरिकाले यसरी भन्छ, तिमीहरूका जीवन रुपियाँ पैसाको मोहबाट अलग राख। यो चाहिँ बडो महत्त्वपूर्ण कडी हो। पहिलो तिमोथी 6:10 भने झैँ रुपियाँ पैसाको मोह नै सबै खराबीको जड हो भनेको छ। त्यसै हिसाबले हिब्रूमा पनि पावलकै शिक्षा हुन सक्छ, रुपियाँ पैसाको मोहबाट अलग राख, तिमीहरूसँग भएका कुरामा सन्तुष्ट बस, किनकि उहाँले भन्नुभएको छ, म तिमीहरूलाई कुनै रीतिले छोड्ने छैन, म तिमीहरूलाई त्याग्ने छैन। रुपियाँ पैसाको मोहबाट अलग बस्नुको मुख्य आधार चाहिँ परमेश्वरले हामीलाई कहिल्यै त्याग्नु हुने छैन। परमेश्वर हामीसँग हुनुभएको कारण हामी रुपियाँ पैसालाई पुज्दैनौँ, हामी रुपियाँ पैसाको दास बन्दैनौँ। तर परमेश्वरले हामीलाई दिनुहुने आशिषलाई हामी इन्कार पनि गर्दैनौँ, त्यसलाई लत्याउँदैनौँ। रुपियाँ पैसा केही पनि होइन भनेर हामी जोगी बन्दैनौँ, कङ्गाल भएर बस्नु पनि आवश्यकता छैन, किनभने परमेश्वर हाम्रो गोठालो हुनुहुन्छ। उहाँले हामीलाई हरियो खर्कमा सुताउनुहुन्छ,
सुखचैनको पानीनेर डोर्याउनुहुन्छ। हाम्रा शत्रुहरूका सामने हामीलाई भोजन तयार गर्नुहुन्छ। हाम्रो शिर उहाँले तेलले अभिषेक गर्नुहुन्छ र हाम्रो कचौरा भरिएर पोखिन्छ। त्यो चाहिँ क्रिस्चियन जीवनको एउटा चित्र बाइबलले कोरेको छ। कारण परमेश्वर हाम्रो साथमा हुनुभएको कारण हामी लोभ लालचमा पनि बस्दैनौँ। अनि करप्ट के भन्छ, भ्रष्टाचार, चोरी डकैती, लुटपाट पनि हामी गर्दैनौँ। किनभनेदेखि हाम्रो आवश्यकता परमेश्वर पुरा गर्नुहुन्छ। त्यति भनिसकेपछि गरिबीबाट मुक्त हुन नदिने गलत विचारहरू पनि हिजो हामी हेर्दै थियौँ। पहिलो कुरो, एउटा सधैँभरि रुपियाँ पैसाको अभावमा अथवा रुपियाँ पैसासँग खराब सम्बन्ध हुनुको कारण रुपियाँ पैसा खराबीको जड हो भनेर हामीले सोचेका हुन्छौँ। पहिलो तिमोथी 6:10 भने जस्तै, किनभने रुपियाँ पैसाको मोह नै सबै किसिमका खराबीको जड हो। पैसाको लोभमा परेर कोही विश्वासबाट कुमार्गतिर लागेका छन् र धेरै पीडाले तिनीहरूका हृदय घोचेका छन्। त यहाँनिर वचनले रुपियाँ पैसा खराबीको जड हो भनेको त होइन, तर हाम्रो सोचाइमा र कतिपटक बाइबल पुलपिटबाट प्रचार गराई बाइबल अध्ययनमा रुपियाँ पैसालाई नै हामीले खराबीको जड भन्ने सोचेका हुन्छौँ। त्यसलाई अझ मजबुत पार्न, त्यो गलत विश्वासलाई मजबुत पार्न अर्को पद पनि हामी यसरी पढ्छौँ मर्कुस 10:25 धनी मानिसलाई परमेश्वरको राज्यभित्र पस्नुभन्दा त बरु सियोको नात्रेबाट ऊँटलाई छेर्न सजिलो हुन्छ। र अर्को ठाउँमा प्रभुले भन्नुभएको छ, दुई मालिकको सेवा गर्न सक्दैनौ, कि त परमेश्वरको सेवा गर्छौ कि त धनको सेवा गर्छौ भनेर भनेको कारण धेरै मानिसहरू रुपियाँ पैसासँग डराउँछन् र सम्पत्ति आर्जन गर्नु, मेहनत गरेर पैसा कमाउनु, नाफा कमाउनु, यी कुराहरू चाहिँ कता कता विश्वासीको निम्ति राम्रो होइन भन्ने प्रकारको गलत धारणाले गर्दाखेरि पनि धेरै मानिसहरू गरिबीमा हामी सन्तुष्टि हुनुपर्छ, अभावमा ठिक छ, धनी हुनु हुँदैन, सम्पन्न हुनु हुँदैन। धनीहरू देख्ने बित्तिकै एक किसिमको त्यो जजमेन्टल एटिट्युड के भन्छ त्यसलाई, हामी धनीहरूलाई एकदमै पूर्वाग्रही भएर हेरिदिन्छौँ। यो व्यक्ति त धनी छ, पक्कै पनि यसले चोरेको हुनुपर्छ, पक्कै पनि यसले भ्रष्टाचार गरेको हुनुपर्छ, कहाँबाट ठगेर ल्यायो। कारण अधिकांश हाम्रो समाजमा मेहनत नगरिकनै धनी बन्ने, भ्रष्टाचार गरेर ठगेर चोरेर मात्रै पैसा कमाउने संस्कृति भएको कारण धनी भन्ने बित्तिकै हामी धनी व्यक्तिलाई शङ्खाले हेर्दछौँ, तर त्यो गलत हो। धनीहरू परमेश्वरको राज्यमा भन्ने बित्तिकै फेरि त्यसको तलब प्रभुले बयान गर्नुभएको छ कि धन सम्पत्तिमा भरोसा राख्नेहरू परमेश्वरको राज्यमा प्रवेश गर्न सक्दैनन्। अर्थात् धन सम्पत्तिलाई नै ईश्वर ठान्ने व्यक्तिहरू, धन सम्पत्तिलाई नै पूजा गर्ने व्यक्तिहरू, धन सम्पत्तिको सेवा गर्ने व्यक्तिहरू परमेश्वरको राज्यमा प्रवेश गर्ने छैनन्। त धनको सेवा धनीले मात्र होइन, गरिबले पनि गर्न सक्छ। गरिब व्यक्ति पनि सम्पत्तिको लागि जे पनि गर्न तयार हुन्छ भने उसको लागि सम्पत्ति परमेश्वर हुन गयो। फलस्वरूप धनी होस् या गरिब होस्, जसले रुपियाँ पैसा सम्पत्तिमाथि भरोसा राख्छ त्यो परमेश्वरको राज्यमा प्रवेश गर्ने छैन। तर कतिपटक हामी चाहिँ धनीहरू मात्रै स्वर्ग जाने छैनन्, सारा गरिबहरू स्वर्ग जानेछन् भन्ठान्छौँ। त्यो गलत विश्वास हो। गरिब व्यक्ति पनि सम्पत्तिको दास हुन सक्छ भने धनी व्यक्ति पनि सम्पत्तिको दास हुन सक्छ। र भने गरिब व्यक्ति पनि सम्पत्तिबाट मुक्त व्यक्ति, सम्पत्ति उसको लागि सेवक हुन सक्छ भने धनाढ्य व्यक्ति पनि सम्पत्ति उसको लागि सेवक हुन सक्छ। ऊ एउटा धर्मी परमेश्वरको असल दास भएर आफ्नो जीवन बिताउन सक्छ। तेस्रो गलत विचार चाहिँ म सम्पन्न हुन लायकको व्यक्ति छैन, अथवा मलाई गरिबी ठिक छ, म त यस्तो पापी अधर्मी, मलाई त प्रभुले बल्ल बल्ल मुक्ति दिनुभएको छ, अब योभन्दा बढी दिनुभयो भने त प्रभुलाई नै घाटा लाग्छ होला भन्ने खालको विचार पनि कसैकोमा हुँदो रहेछ। जुन कुराको झलक चाहिँ हामी लुका 15 अध्यायको त्यो उडन्ता पुत्रको दृष्टान्तमा भेट्टाउँदछौँ। 17-19 पदमा जब त्यसको चेत खुल्यो, त्यसले भन्यो, मेरा बाबुका धेरै ज्यालादारी चाकरहरू भरपेट खाएर उबार्ने गर्छन्, तर म चाहिँ भोकले मरिरहेछु। म उठेर आफ्नो बाबु कहाँ जानेछु र उहाँलाई भन्नेछु, बुवा
मैले स्वर्गको विरुद्धमा र तपाईँको दृष्टिमा पाप गरेको छु। अब उपरान्त म तपाईँको छोरो भनिने योग्यको छैन। मलाई तपाईँका ज्यालादारी चाकरहरूमध्ये एउटा सरह तुल्याउनुहोस्। अब विचार गर्नुहोस्, येशू प्रभुले यो दृष्टान्तलाई यत्तिकैमा टुङ्ग्याइदिएको भए अनि त्यो छोरो घर आयो, उसको बाउले उसलाई एउटा नोकर सरह राख्यो भनेको भए कस्तो दयालाग्दो स्थिति हुने थियो मानव जातिको। येशू प्रभुले त्यो दृष्टान्तमा यो छोराको आफ्नो मूल्याङ्कन त उसले ठिक गरेको छ। हो, म दुष्ट हुँ, म पापी हुँ, बाउको सम्पत्ति सारा वेश्यावृत्तिमा उडाएर, अधर्म दुष्ट कर्ममा उडाएर म घर फर्किँदैछु। अवश्य पनि अब चाहिँ छोरो हुन लागेको व्यक्ति त म होइन। त्यो त सही मूल्याङ्कन हो। तर उसले पिताको गलत मूल्याङ्कन गर्यो। उसले सोच्यो यति भनेपछि त मेरो बाउ खुसी हुन्छ होला भनेर, मलाई राख्छ होला भनेर बाउलाई अझै पनि उसले चिनेको थिएन। घर फर्किँदाखेरि आफूलाई त चिन्यो उसले। त्यस्तै किसिमले कतिपटक हामी पनि हिजो अस्ति पाप र अधर्मको जीवन बिताइरहेको व्यक्ति अचानक येशू ख्रीष्टको प्रकाशले हाम्रा पाप र अधर्महरू छर्लङ्गै हुन्छन् र आफूलाई थाहा हुन्छ, हो प्रभु, म जे छु जस्तो छु यो तपाईँको अनुग्रहले हो। अब चाहिँ म तपाईँको एउटा दास भएर बस्न चाहन्छु भन्दाखेरि हामीले आफूलाई चिन्छौँ होला, तर परमेश्वरलाई अझै चिन्न नसकेको कारण परमेश्वरबाट पाइने प्रशस्तताको जीवन, असीमित जीवन, अनन्त जीवनका साथसाथै त्यो रहर लाग्दो जीवन चाहिँ स्वीकार गर्न हिचकिचाएका हुन्छौँ। यो त बढी पो मागे कि हो प्रभुबाट मैले, उहाँलाई घाटा पो लाग्छ कि मलाई यस्तो आशिष दियो भने त। यो धनाढ्य हुने, असम्पन्न हुने, आर्थिक रूपले पूर्ण रूपले स्वतन्त्र हुने, मनले चाहेको कुरो गर्न सक्ने अवस्था आउनु त मेरो लागि होइन होला, यो त अरूको लागि होला, म त्यसको योग्यको छैन भन्ने भावना धेरै पटक मानिसको मानसपटलमा गढेको हुन्छ। त्यसैको कारण उहाँहरू ठुल्ठुला सपना पनि देख्न सक्नुहुन्न। योजना बनाउँदाखेरि पनि एकदमै त्यो डराई परमेश्वरलाई घाटा पो लाग्ने हो कि यदि उहाँले मेरो प्रार्थनाको जवाब दिनुभयो भने। प्रार्थना गर्दाखेरि ठुल्ठुला प्रार्थना गर्ने आँटै नआउने, किनभनेदेखि कता कता म त्यसको लागि यो लायकको छु र। मानिलो बाटोमा जाँदाखेरि एउटा राम्रो भवन निर्माण हुँदैछ, सुन्दर भवन देख्दाखेरि यस्तो खालको भवन मेरो जीवनमा हुनसक्छ त भन्ने त्यो विचारै पस्दैन। यो सम्भवै छैन, किनभने म त्यसको योग्यकै छैन। परमेश्वरले त्यो मेरो लागि दिनुपर्ने आवश्यक नै छैन। जब यस्तो किसिमको सोचबाट हामी अगाडि गइरहेको हुन्छौँ भने हामी धेरै आशिषमय जीवन प्राप्त गर्न सम्भावनाबाट आफूलाई वञ्चित गरिरहेको हुन सक्छौँ। अथवा परमेश्वरले जुन प्रकारको दृष्टिकोणबाट हामीलाई हेर्नुहुन्छ त्यो हामी बुझिरहेको हुँदैन। यो छोरा जब घर जान्छ, बाउले उसको त्यो एकदमै सुँगुर गनाएको छोरालाई अँगालो हाल्नुहुन्छ। त्यसपछि लुगा, उत्तम एउटा इज्जतदार लुगा लगाइदिनुहुन्छ, हातमा औँठी लगाइदिनुहुन्छ, खुट्टामा जुत्ता लगाइदिनुहुन्छ र त्यसपछि त्यहाँ अचम्मको रमाहट हुन्छ। तर यो छोराले चाहिँ भन्दै थियो, मलाई केवल नोकर बनाउनुहोस् भनेर म बाउलाई भन्नेछु, किनभने म छोरा हुन लायकको व्यक्ति छैन, म योग्यको छैन। परमेश्वर वास्तवमा तपाईँ र मलाई आत्मिक रूपले र भौतिक रूपले माया गर्नुहुन्छ मित्रहरू। त्यसपछि अब यदि हाम्रो जीवनमा साँच्चै नै आर्थिक स्वतन्त्रता आउने हो, सेवाकाई गर्दाखेरि पनि हामी एउटा स्वतन्त्र व्यक्ति भएर बाँच्ने हो भनेदेखि पहिलो कुरो त मानसिक रूपमा परमेश्वर मसँग हुनुहुन्छ। भलै अहिले मसँग सम्पत्ति नभए तापनि मेरा आवश्यकताहरू जस्ता छन् ती परमेश्वरले पुरा गर्न सक्नुहुन्छ भन्ने विश्वास हामीमा उत्पन्न हुनु अत्यन्त आवश्यक छ। मर्कुस 9:23 मेरो व्यक्तिगत जीवनमा निकै नै फरक पार्ने पदहरूमा आउने पद हो। विश्वास गर्नेका लागि त सबै कुरा सम्भव छ। प्रभुको हातमा कुनै कुरा असम्भव छैन। सबै कुराहरू प्रभुले सम्भव गर्न सक्नुहुन्छ भन्ने विश्वास हामीमा आउनु पर्यो। तपाईँ र मेरा कुनै सपना छन्, दर्शन छन् भने त्यो पुरा गर्नको लागि चाहिने साधन अनि स्रोत प्रभुले जुटाउन सक्नुहुन्छ। र भने अहिले हामी एउटा साधारण विश्वासी हौँ, साधारण खेती किसानी गर्ने व्यक्ति हौँ। म बेला बखतमा हामी बस्ने ठाउँमा धेरै मानिसहरू रिक्सा चलाउँछन्। यो गर्मी ठाउँ हो, गर्मीको मौसममा रिक्सा चलाउन कम्ती गाह्रो हुँदैन। एउटा रिक्सा चलाउने व्यक्तिले पनि यदि ख्रीष्ट येशूमा विश्वास गरेको खण्डमा
उसको विश्वास के हुनुपर्ने थियो भनेदेखि म रिक्सा चलाउँदै पनि परमेश्वरले मेरो जीवनमा उद्देश्य काम गर्न सक्नुहुन्छ। हुनसक्छ कुनै दिन म एउटा यस्तो धनाढ्य व्यक्तिलाई रिक्सामा बोकेर जहाँ लानेछु र त्यो व्यक्तिले मलाई देखेर, मेरो इमान्दारिता, मेरो एउटा मिजासिलो स्वभावलाई देखेर मलाई यहाँ मिनिमम चाहिँ 20 रुपियाँ हो क्या, मलाई 20 रुपियाँ दिने ठाउँमा उसले 2000 दिन सक्छ, 20,000 दिन सक्छ, 2 लाखै दिन सक्छ। त्यो विश्वासका साथ गएको खण्डमा त्यो व्यक्तिले कुनै दिन त्यस व्यक्ति भेटाउँछ पनि। तर तितोपना यो गर्मीमा धनाढ्य व्यक्ति पछाडि बस्या छ, रिक्सा चलाउँदै खेलामा यस्ता धनीहरू, उनीहरू मात्रै धनी, उनीहरू मात्रै बस्नुपर्ने, खानुपर्ने, मैले चाहिँ यस्तो गर्मीमा 2 रुपियाँ कमाउनको लागि यस्तो गर्नुपर्ने, थिकथुक्क मेरो जिन्दगी भन्दै आफूलाई सराप्दै उसका देवी देवता, भगवान, ईश्वर, परमेश्वर कसलाई विश्वास गरेको थियो सरापेको खण्डमा जिन्दगी यथावत रहनेछ। कारण उसमा विश्वास छैन, उसको दशा परिवर्तन हुन सक्छ भन्ने कुराहरू। तर ख्रीष्ट येशूमा विश्वास गर्ने मानिसले विश्वास गर्नुपर्छ कि परमेश्वर मलाई यो ठाउँबाट माथि लैजान सक्नुहुन्छ, मेरा छोराछोरीहरूको जीवनमा परमेश्वरले आशिष दिन सक्नुहुन्छ भन्ने हाम्रा त्यसपछि प्रार्थनाहरू पनि त्यो विश्वाससँग, परमेश्वरका प्रतिज्ञासँग मेल खाने हुनुपर्छ। हाम्रो मन, वचन र कर्मले पनि ती प्रतिज्ञाको विपरीत गएको हुनु हुँदैन। प्रतिज्ञाकै कुरा गर्दाखेरि हामी यो हेरौँ, यहाँनिर एकछिन मौका दिनुहोस्, समय गइसके भए तापनि परमेश्वरका प्रतिज्ञाको एउटा झलक चाहिँ व्यवस्था 28 1 देखि 13 सम्म तपाईँले आफ्नो जीवनमा कतिको यसलाई स्थान दिनुभएको छ, त्यसले तपाईँ परमेश्वरका प्रतिज्ञामा कतिको विश्वास गर्नुहुन्छ भन्ने कुरा देखाउँछ। र म एक पदबाटै पढ्यो भने त अलि समय लाग्ला, तरै पनि 3 पदबाट यो रातो अक्षरहरू मात्र हेर्नुहोस्। आशिष, म आशिष दिनेछु भनेर गर्नुभएका प्रतिज्ञाहरू कहाँ छन्? सहरमा आशिष पाउनेछौँ, गाउँ बस्तीमा आशिष पाउनेछौँ, सन्तानमाथि आशिष, खेतको उब्जनीमा आशिष, गाई बस्तु बाख्रा सबैमा आशिष। 5 पदमा डालोमा आशिष, पिठी मुस्ने आरीमा आशिष, भित्र आउँदा आशिष, बाहिर जाँदा आशिष। 7 पदमा शत्रुहरूलाई परमप्रभुले तिमीहरूकै सामु परास्त गर्नुहुनेछ, तिनीहरू एक बाटो आउनेछन्। यदि कोही मान्छे हाम्रो विरुद्धमा एक बाटोबाट हामीलाई क्षति गर्न आउँदैछ भने परमेश्वर उसलाई 7 तर्फ तितर पार्ने प्रतिज्ञा पनि त्यहाँ छ। 8 मा ढुकुटीमा, अब तपाईँको ब्याङ्क होस्, ढुकुटी होस्, जहाँसुकै तपाईँको सम्पत्ति जम्मा छ, सबै काममा आशिष। परमेश्वरले देशमा आशिष दिनुहुनेछ, तपाईँ जहाँ देश विदेश जहाँ बस्नु भएको छ परमेश्वरले आशिष। 9 पदमा एक पवित्र जाति बनाएर स्थापित गर्नेछु, उच्च स्थानमा प्रभुले राख्नुहुनेछ। र त्यसपछि 10 पदको अन्त्यमा ती मानिसहरू तिमीहरूसँग डराउनेछन्, अथवा यो डराउनेछन् भन्नाले थर्कमान हुनेछन् भने कि इज्जत गर्नेछन्, आदर गर्नेछन्। परमेश्वरको आशिष जब तिमीहरूमा आउनेछ तब संसारका मानिसहरूले तिमीलाई देखेर उनीहरू एक किसिमको सम्मानपूर्वक भय राख्नेछन्, तिमीहरूको विरुद्धमा बोल्न उनीहरू हिचकिचाउनेछन्। र 11 पदको अन्तिमतिर सन्तान, गाईबस्तु र भूमिको उब्जनीमाथि परमप्रभुले प्रशस्त उन्नति दिनुहुनेछ। 12 पदमा भूमिमा ठिक ऋतुले झरी पठाउनुहुनेछ, हातका सबै मेहनतमा आशिष दिनुहुनेछ। तिमीहरूले धेरै जातिलाई ऋण दिनेछौ, याद गर्नुहोस्, ऋण दिनेछौ, ऋण लिने छैनौ। र 13 पदमा पुच्छर होइन शिर तुल्याइनेछौ, सधैँ टुप्पोमा हुनेछौ, कहिल्यै फेदमा हुनेछौ। यो चाहिँ आशिष परमेश्वरका प्रतिज्ञामाथि विश्वास कतिको छ तपाईँको। त्यसपछि जीवनस्तर उचाल्ने चाहना कतिको छ? यूहन्ना 15:7 मा तिमीहरू ममा रह्यौ भने र मेरा कुरा तिमीहरूमा रह्यो भने तिमीहरूलाई जे इच्छा लाग्छ माग र त्यो तिमीहरूका निम्ति गरिनेछ। मत्ती 7:7 भनेछ माग त तिमीहरूलाई दिइनेछ, खोज त भेटाउनेछौ, गजगजाउ त ढोका उघारिनेछ। त्यो चाहिँ बडो जोडसँग परमेश्वरको सामनेमा गएर राखिने प्रार्थना, अन्तर्विन्ती र त्यसका साथसाथै आफ्नो तर्फबाट माग्ने, खोज्ने, गजगजाउनेमा एक किसिमको परिश्रम पनि छ। इच्छा मात्रै भयो तर हात र कदम त्यतापट्टि चालिएन भने त्यो माग, खोज, गजगजाउको जो एम्फेसिस छ त्यो लाग्दैन। चाहना मात्रै छ तर हामी कहिल्यै आफ्नो ओछ्यानबाट उठेनौँ भने
त्यो अर्थपूर्ण चाहना भएन। मनको लड्डु घिउसित खानु भने जस्तै हुन जान्छ। त्यसै कारण मत्ती 7:7ले कार्यान्वयन गर्नुपर्नेछ त्यो चाहनालाई चाहिँ। र तेस्रो कुरो, आफ्नो हातको काममा इमान्दार, मेहनती र विश्वासयोग्य हामी हुनुपर्नेछ। तपाईँ र म जे गर्दैछौँ, जहाँ जे व्यवसाय छ भने व्यवसायमा, जागिर छ भने जागिरमा तपाईँ के गर्दै हुनुहुन्छ, त्यसमा विश्वासयोग्य, मेहनती, इमान्दार। लुका 19 अध्यायमा प्रभुले 10 जना नौकरलाई एउटा तोडा दिएको त्यो उखान छ, दृष्टान्त छ। र त्यसपछि फर्केर त्यो मालिक फर्केर आइसकेपछि हिसाब लिँदाखेरि जसलाई पहिलो व्यक्ति आएर 17 तिनले त्यसलाई भने, उसले आएर तपाईँले मलाई एउटा दिनुभएको थियो मालिक, मैले 10वटा बनाएर ल्याएको छु भनेको छ। त्यसपछि तिनले त्यसलाई भने, स्याबास असल नौकर, त अति थोरैमा विश्वासी भइस, तैँले 10 सहरमाथि अधिकार पाउनेछस्। अनि तेस्रो व्यक्तिले पनि आएर त्यसै भन्छ र प्रभुले तिनीलाई त्यही प्रकारको स्याबासी दिन्छ। तर एउटा अर्को व्यक्ति छ, तपाईँ यस्तो र त्यस्तो लिनुहोस्, तपाईँले एउटा दिनुभएको थियो, यो तपाईँ फिर्ता लिनुहोस् भन्दाखेरि त्यसलाई चाहिँ त्योसँग छ, जससँग छैन त्यससँग भएको पनि खोसिनेछ भन्ने कुरा। यसरी म तिमीलाई भन्दछु, जससँग छ त्यसलाई अझ बढी दिइनेछ, तर जससँग छैन त्यससँग भएको पनि त्यसबाट खोसिनेछ। अर्थात् तपाईँ र म जब सानातिना कुरामा इमान्दार भएर, विश्वासयोग्य भएर, परिश्रम गरेर, मेहनत गरेर त्यसलाई हामी फलाउँदै गइरहेछौँ भनेदेखि परमेश्वरले त्यसमा अझ थप्नु हुनेछ। तर होइन भनेदेखि हामीसँग भएको पनि खोसिनेछ। भौतिक गरीबलाई सधैँको लागि बिदा दिन पहिलो कुरो त कमिलाबाट पाठ सिक भनेर हितोपदेश 6:11 हामी हेरौँ। यो परिश्रम, मेहनत, इमान्दार भन्ने कुराहरूसँग यो जोडिएको छ। गरिबीबाट, जीवनबाट सधैँभरि बिदा दिनको लागि, घटी कमी अभावबाट बिदा दिनको लागि। अल्छे, कमिले कहाँ गएर त्यसको चाल ढङ्ग हेर र बुद्धिमानी बन। त्यसको अगुवा हुँदैन, हाकिम वा शासक हुँदैन, तापनि ग्रीष्म ऋतुमा त्यसले अन्नको भण्डार तयार गर्छ र कटनीको समयमा आफ्नो खानेकुरो सञ्चय गर्छ। अल्छे, त कहिलेसम्म सुतिरहन्छस्? त कहिले आफ्नो निन्द्राबाट जाग्छस्? क्षणिक सुताइ र क्षणिक उगाइले हात बाँधेर केही बेरको आराम गराइले दरिद्रता तमाथि डाकु झैँ र अभाव चाहिँ हतियार भेरेको मानिस झैँ आइलाग्नेछ। गरिबीबाट हामी मुक्त हुने हो भनेदेखि परमेश्वरको प्रतिज्ञामाथि विश्वासका साथसाथै अब मेहनत पनि गर्नुपर्ने हुन्छ, परिश्रम पनि गर्नुपर्ने छ। गरिबीका कारण प्रायःजसो यो कमिलाबाट बुद्धिमानी बन भनेको कारण सायद अज्ञानताले गर्दाखेरि, बुद्धि नभएर पनि, अशिक्षाको कारण पनि हामी गरिब बन्न सक्छौँ। त्यसै कारण सिक्नुपर्छ। आजको संसारमा त हामी सजिलै धेरै कुराहरू सिक्न सक्छौँ, बुद्धिमानी बन्न सक्छौँ। गरिब हुनुको पछाडिपट्टि अज्ञानता पनि हो, नजान्नु साह्रै दुःख लाग्दो कुरो हो। त्यसपछि दोस्रो कुरो, समयमै आफ्नो कर्तव्य पालन गर्न नसक्नु पनि गरिबीको अर्को कारण हो। मौकाको फाइदा लिन नसक्नु। अब रोपाइँ गर्ने बेलामा रोपाइँ गरेन भनेदेखि फसल काट्ने बेलामा कहाँबाट त्यसले काट्न पाउँछ? समयमा, ठिक समयमा आफ्नो गर्नुपर्ने कर्तव्य पालन गर्ने व्यक्ति निश्चय नै सम्पन्न अथवा सफल बन्दछ। र मेहनती, अल्छे, प्रायःजसो गरिबीबाट उम्कने या नउम्कने भन्ने कुरा यो अल्छेपनाले निर्णय गर्दछ। र कतिपल्ट भनाइ नै छ, सबै गरिबी अल्छेपनाबाट सुरु हुन्छ। र जब कोही व्यक्ति गरिब बन्छ, त्यसपछि त्यसलाई सधैँभरि गरिबी अवस्थामा नै राखिराख्नको लागि त्यहाँको वातावरणले अनि भूमिका खेल्छ। तर कहिलेकाहीँ अब बाढी पहिरोले सबै कुरा सखाप भयो, कुनै प्रकारको प्राकृतिक प्रकोपमा हामी दुखित भयौँ, आगोले सबै जलाइदियो, चोरले सबै लगेर गयो, अथवा ब्याङ्क टाट पल्टियो र गरिब बन्न गयौँ भने पनि यदि त्यो व्यक्ति अल्छे होइन भने त्यो उठ्न सक्छ। तर अल्छे व्यक्ति कहिले पनि गरिबीबाट छुटकारा पाउन सक्दैन। दोस्रो कुरो, आर्थिक व्यवस्थापन हाम्रो जीवनमा छैन भने हामी सधैँभरि गरिबको शिकार भइरहेको हुन्छौँ। आफूसँग भएको पैसाको सही सदुपयोग गर्न जानेनौँ भने हामी अभाव, घटी कमीबाट मुक्ति पाउन सक्दैनौँ। यो किताब, यो जर्ज क्लासनको यो आजभन्दा झन्नै 100 वर्ष अगाडि लेखिएको किताब हो। अहिलेसम्म यो विश्वमा छापिरहन्छ र बिक्री भइ नै रहने किताबमा आउँछ।
यो कुनै ख्रिस्टियनले लेखेको किताब होइन, यो एउटा अर्थशास्त्रीले बडो साधारण सबै मानिसले बुझ्ने भाषामा रुपियाँ पैसाको बारेमा लेखिएको किताब हो। जीवनमा कसरी हामी गरिबीबाट छुटकारा पाउन सक्छौँ। यसको टाइटल नै रिचेस्ट म्यान इन बेबिलोन, बेबिलोनको सबैभन्दा धनी मानिसको उपदेश। यो गजब राम्रो उपदेश दिएको छ। धेरै वर्ष पहिला अगाडि मैले पढेको थिएँ। यो हिन्दीमा पनि छ, नेपालीमा, संसारका प्रायः सबै भाषामा उल्था गरिएको छ। र यसको मुख्य मर्म नै भनेको हामीले 30-70 प्रिन्सिपलद्वारा जिउन सक्नुपर्छ। 30-70 को सिद्धान्त। त्यसमा उनले भनेको छन् 10% चाहिँ गिभ इट टु द गड्स, अथवा उनी एउटा गैर क्रिस्चियन हिसाबले, अर्थशास्त्रीको हिसाबले चाहिँ सबै धर्मावलम्बीको लागि लेखेको कारण गिभ इट टु द गड्स। अब आफूले कुन ईश्वरमाथि विश्वास गरेको छ अथवा कोही ईश्वरमा विश्वासै गरेको छैन भने पनि 10% चाहिँ दान दक्षिणामा दिनु, भेटी। अब यो ख्रिस्टियनहरूले दशांश दिनु हुँदैन भनेर कतिपय यी भुइँफुटा पास्टरहरू उफ्रेर बेला बखतमा विश्वासीहरूलाई अन्यलमा पारे हुन्छन् भने एउटा अर्थशास्त्रीले लेख्दैछ, यदि तिमीहरू जीवनमा उन्नति गर्न चाहन्छौ भने 10% चाहिँ दान दक्षिणामा दिनु नै पर्छ। त्यसपछिको 10% चाहिँ सेभ इट फर इमर्जेन्सी, आफ्नो भवितव्यको लागि बचत खाता हुनु पर्यो, जहाँ तपाईँले महिनाको 10% चाहिँ जीवनमा केही भइपरि आएको अवस्थाको लागि एउटा बजेट त्यहाँ हुनु पर्यो। र अर्को 10% चाहिँ इन्भेस्ट टु मेक प्रफिट, नाफामूलक क्षेत्रमा लगानी गर्नु पर्यो। र 70% तलबमा चाहिँ जीविकोपार्जन, मासिक खर्च। तर कहिलेकाहीँ हाम्रो विश्वासी दाजुभाइ दिदीबहिनीको जीवनसँग नजिकबाट हेर्दाखेरि तलब आउनुभन्दा अगाडि नै त्योभन्दा बढी उनीहरूले उधारो पसलबाट खाएको हुन्छ। समयमा भाडा तिर्न सकेको हुँदैन, समयमा छोराछोरीको स्कुलको फिस तिर्न सकेको हुँदैन। पैसा नभएर होइन, कतिपटक सही आर्थिक व्यवस्थापन गर्न नजानेको कारण, अथवा घाँटी हेरेर हाड निल्नुपर्ने ठाउँमा ऋण खोजेर हामी मासु खान्छौँ। अनि कहाँबाट हामी सम्पन्नताको बाटोमा जान सक्छौँ? अनि परमेश्वरसँग मागेर मात्रै कवच हुँदैन, आफ्नो तर्फबाट गर्नुपर्ने जिम्मेवारी बहन गरेको खण्डमा यसले हाम्रो जीवनमा धेरै नै फरक पार्दछ। यदि हाम्रो जीवनमा आर्थिक व्यवस्थापन भएन भने यहाँ 1-2 कुराहरू भनेर म बिदा गर्छु। आर्थिक व्यवस्थापन भएन, परमेश्वरले पुरै ओइराइदिनु भयो, आशिषै दिनुभयो भने पनि सही व्यवस्थापन नहुँदाखेरि जीवन कस्तो हुन जान्छ भनेर हितोपदेश र उपदेशको किताबबाट म 4-5वटा कुराहरू त्यहाँ राखौँ। पहिलो कुरो त हामी ऋणमा पर्छौँ, ऋण दिनेको दास हामी बन्छौँ। हितोपदेश 22:7 भन्छ, धनीले गरिबमाथि प्रभुत्व जमाउँछ र ऋण लिने चाहिँ ऋण दिनेको नोकर हुन्छ। अनि त्यसै कारण अर्को ठाउँमा छ, जति सक्दो छिटो तैँले आफैलाई ऋणमुक्त पार, जे गर्नुपर्छ गर, तर ऋणमा चाहिँ नबस। मित्रहरू, ऋण खोजेर जीवन जिउनु बडो दुःख लाग्दो स्थिति हो। ऋणमा हामी अब पश्चिमा देशमा कस्तो हुन्छ भने घर बनाउँदा पनि ऋणमै बनाएको हुन्छ, गाडी किन्दा पनि ऋणमै, यहाँसँग टेलिफोन किन्दा पनि ऋणमै किनेको हुन्छ। अनि त्यो जिन्दगीभरि ऋण तिर्दा तिर्दै उनीहरूको जीवन बितेको थाहै हुँदैन। अनि हाम्रो यो नेपाली परिवेशमा यो साउबाट पनि ऋण लिएको छ, त्यो साउबाट मान्छे भेट्ने बित्तिकै पैसा मागे हुन्छ। अनि ती व्यक्तिहरू पछि गएर यस्तो ठिट्टर भइदिन्छन्, ऋण तिर्ने होइनन् तर मागेको छ। फलस्वरूप त्यो जिन्दगी कङ्गाल, कहाली लाग्दो, ऋणीको नोकर। दोस्रो कुरो, गलत प्राथमिकतामा यदि हामी राम्रोसँग आर्थिक व्यवस्थापन गर्न जानेको छैनौँ भने नगर्ने कुराहरू पहिला गरिदिएर जीवन बर्बाद पनि भएको देखिन्छ। जस्तै यहाँको हितोपदेश 24:27, बाहिरको काम पुरा गर र आफ्नो खेतबारी तयार पार, अनि त्यसपछि आफ्नो घर बना। सबैले घर बना भने नि आफू पनि घर बनाउन थाल्यो, तर आयस्रोतको वास्ता गरिएन, इन्कमको ध्यान दिएन। र किसानकै कुरो गर्दाखेरि पनि खेतीपाती गर्ने समयमा, रोप्ने समयमा रोपाइँ गर्न छोडेर खनजोत गर्ने ठाउँमा जग्गा जमिन जोड्नुको सट्टामा अब घर बनाउन थाल्यो भनेदेखि त घरले त पैसा दिँदैन। त्यसकारण सही प्रकारको व्यवस्थापनले हामीलाई कुन कुरो महत्त्वपूर्ण छ त्यसमा खर्च गर्न हामीलाई
सजिलो हुन्छ। होइन भनेदेखि अनावश्यक रूपले तपाईँले मैले व्यवस्थापन गरेको छैन, मानिलिनु दिदीबहिनीको कुरो हो र अब विशेष गरी सपिङमा जाँदाखेरि बाटोमा जाँदा जाँदै राम्रो जुत्ता देखेपछि ओहो यो जुत्ता आफूलाई त जुत्ता त आवश्यक छैन तर देख्यो किनिहाल्यो। दाजुभाइहरूले पनि त्यस्तै हुन्छ कि जाँदा केही राम्रो कुरो देख्ने बित्तिकै किनिहाल्ने योजना बिना गर्दा गर्दा जब हाम्रा प्राथमिकताहरू गलत हुन जान्छन् फलस्वरूप हामीसँग भएको सम्पत्ति पनि उडेर जाने कुरो यसरी भन्छ हितोपदेश 23:4-5 पदमा, धनी बन्न आफूलाई बेस्सरी नघोट, बुद्धिमानी बनी संयम गर। धनको एक झलक पाइन्छ र त्यो गइहाल्छ, किनभने त्यसका पखेटाहरू पलाउँछन् र आकाशतिर गरुड झैँ त्यो उडेर जानेछ। परमेश्वरले दिएका आशिषहरू पनि हामीले सही प्रकारको व्यवस्थापन गर्न जानेनौँ भने सम्पत्तिले पखेटा लाउँदो रहेछ, त्यो उडेर जान्छ, थाहै हुँदैन कतिखेर सिद्धियो। र त्यसपछि कहिलेकाहीँ आफूसँग भएको सम्पत्तिको सही सुरक्षा पनि गर्नुपर्ने हुन्छ, हाम्रा लगानीहरूको सुरक्षा पनि गर्नुपर्ने हुन्छ। यदि भएन भने हामी टाट पल्टिएर आफू पनि बेहाल, आफ्ना छोराछोरीको पनि बेहाल हुने कुरो उपदेशकले 5:13-14 यसरी भन्छ, मैले सूर्यमुनि एउटा दुःखदायी खराबी देखेको छु, मालिकले आफ्नै नोक्सानीको निम्ति धन सम्पत्ति थुपारेको छ। यो के भनौँ निर्बुद्धि प्रकारले माथि आफूलाई सम्पत्तिको लागि बेस्सरी नघोट भनेको छ, तर यो मालिकले हुनसक्छ बेस्सरी घोट्यो उसको शरीरले धोका दियो, बिरामी भयो, अशक्त भयो। र त्यसपछि 14 अथवा कुनै दुर्भाग्यले त्यसले आफ्नो धन सम्पत्ति गुमाएको थियो र जब त्यसको छोरा भयो उसको निम्ति केही रहेन। भन्न खोजेको कुरो कहिलेकाहीँ हामीले आफूसँग भएका सम्पत्तिको सही सुरक्षित ठाउँमा राख्न सकेनौँ, त्यसको सही लगानी गर्न सही ठाउँमा लगानी गरेनौँ भनेदेखि त्यो टाट पल्टिने सम्भावना पनि हुन्छ। त मैले आज मुख्य देखाउन खोजेको कुरो हामी विश्वास गर्नुपर्ने हुन्छ परमेश्वरका प्रतिज्ञामा। प्रभुले मेरा जीवनका आवश्यकताहरू मात्र नभएर मेरा सपना र चाहनाहरू पनि पुरा गर्न चाहनुहुन्छ, सम्भव छ। र त्यसको लागि मैले कमिलाबाट बुद्धिमानी ज्ञान बुद्धि पनि हासिल गर्नु पर्यो, मेहनत र परिश्रम पनि हुनु पर्यो, विश्वासयोग्य पनि हुनु पर्यो। र त्यसका साथसाथै आफ्नो हातमा आएको सम्पत्ति अथवा आय स्रोत के छ त्यसको सही प्रकारको व्यवस्थापन पनि हुनु पर्यो, जसमा दशांश दिने ठाउँमा दशांश दिनु पर्यो। अब मण्डलीमा परमेश्वरलाई आफूसँग दिनको लागि प्रभुले हामीलाई दिन सक्ने बनाउनु भएको छ। 2 कोरिन्थी 9:8 पद त्यही हो, हामीसँग सबै कुरा प्रशस्त छन् ताकि हामी असल काममा सधैँभरि प्रशस्त मात्रामा दिन सकौँ। 10% मात्र होइन, तपाईँ र मेरो औकातले भ्याएसम्म राजी खुसीले परमेश्वरलाई दिन सक्ने व्यक्ति बन्न सकौँ। र त्यसपछि आफ्नो भवितव्यको लागि बचाएका छौँ, कुनै दुर्घटनाको लागि बचाएका छौँ भनेदेखि केही गरी भोलि गएर त्यस्तो पर्न गएको खण्डमा हामी मान्छेको सामनेमा लाचार भएर असहाय भएर हात फैलाउनु पर्दैन, इज्जतका साथ हामी त्यसको सामना गर्न सक्छौँ। तर केही गरी कुनै दुर्घटना भएन, भवितव्य केही आएन, सबै राम्रो भयो भने पनि त्यो बचेको सम्पत्तिले तपाईँको बुढेसकालमा र साथसाथै छोरानातीको लागि पनि आशिष बन्न जान्छ भने त्यसपछि अर्को 10% चाहिँ तपाईँले मैले लगानी गर्न जान्यौँ, त्यसबाट प्रफिट र एक ठाउँमा मात्र नभएर विभिन्न ठाउँमा त्यसको सही प्रकारको लगानी गर्न सिक्यौँ, ज्ञान बुद्धि हासिल गऱ्यौँ भने हामी एउटा आर्थिक रूपले स्वतन्त्र व्यक्ति भएर आफ्नो वास्ता गर्ने व्यक्तिका साथसाथै अरू दुखी गरिब र असहायको पनि वास्ता गर्न सक्ने व्यक्ति परमेश्वरले हामीलाई बनाउनुहुन्छ भन्ने यो मेरो समय आज मैले धेरै लिएँ, कारण यो विषय अत्यन्त महत्त्वपूर्ण छ। यसलाई हामीले गलत प्रकारले बुझिदिएको खण्डमा फेरि रुपियाँ पैसाकै पछि लागेको छ कि के हो पास्टर भन्न पनि भावना हुन्छ। होइन, हामी रुपियाँ पैसाको नोकर होइनौँ, तर त्यसको मतलब हामी संसारमा हुँदाखेरि परमेश्वरले दिने आशिषलाई पूर्ण रूपले सही प्रकारले उपभोग गर्नको लागि चाहिँ तयार हुनु नै पर्छ।